नमस्ते। हाम्रा लोकबाजाहरू अर्थात् नेपाली लोकबाजाहरू भाग तीन लिएर उपस्थित भएका छौँ। यो पञ्चे बाजा विशेष रहनेछ, साथमा अन्य लोकबाजाहरूको पनि हामी संक्षिप्त परिचय चित्रसहित दिनेछौँ। ल त आजको भिडियोमा अगाडि बढौँ। यो बाजा कुन हो तपाईँ चिन्नुहुन्छ? यसको नाम भन्नुहोस् त। पक्कै पनि यो नरसिंहा हो। पञ्चे बाजा मध्येको एउटा महत्त्वपूर्ण बाजा नरसिंहा भनिन्छ यसलाई। नरसिंहा पञ्चे बाजा समूहको मुख्य बाजा हो। यो बाजा फुकेर बजाइन्छ। यो तामाको पातलो पाताबाट बनेको हुन्छ। यो झन्डै अर्धचन्द्र आकारको हुन्छ। यस बाजाको स्वर आउने भाग ठुलो र फुक्ने भाग सानो हुन्छ। नरसिंहा पाँच मुखदेखि सात मुखसम्मको हुन्छ। नेपालमा सबैभन्दा लामो नरसिंहा कास्की जिल्लाको कास्की कोटमा छ। यसको लम्बाइ करिब 7 फिट जति छ। यो बाजा चिन्नुहुन्छ? पक्कै पनि यो पनि पञ्चे बाजा समूहकै झुर्मा, झ्याम्टा, झ्याली पनि भन्ने गरिन्छ यसलाई। झुर्मा पञ्चे बाजा र नौमती बाजा समूहको ताल बाजा हो। यो काँसबाट बनेको छ। यो बाजा दुवै हातले समातेर विभिन्न तालमा ठोकेर बजाइन्छ। पञ्चे बाजा समूहकै अर्को बाजा हो सनाई। यसलाई सहनाई पनि भन्ने गरिन्छ। यो मुख्य बाजा हो पञ्चे बाजा समूहको। यो बाजा फुकेर बजाइन्छ। स्वर साह्रै मिठो हुन्छ। सुर बाजा हो। चर्को स्वरमा मात्र यो बाजा बजाउन सकिन्छ। अर्को बाजातर्फ लागौँ। पञ्चे बाजा समूहकै अर्को बाजा, यो बाजा चिन्नुहुन्छ? यसको नाम के हो त भन्नुहोस् त? यसको नाम ढोलकी। पञ्चे बाजा समूहकै अर्को बाजा यो हो ढोलकी। ढोलकी पञ्चे बाजा समूह पर्ने ताल बाजा हो। यो बाजा एकापट्टि हात र अर्कोपट्टि गजोले हिर्काएर बजाइन्छ। यो बाजा काठको ढुङ्ग्रामा दुवैपट्टि छालाले मोरेर बनाइएको हुन्छ। यसको दुवै छेउको व्यास बराबरको हुन्छ। यसमा हातले बजाउने तर्फ पातलो र गजोले बजाउनेतिर बाक्लो छाला कसिएको हुन्छ। ढोलकी विभिन्न तालमा बजाउन सकिन्छ। अर्को बाजातर्फ लागौँ। पञ्चे बाजा समूहकै यो अर्को बाजा हो। यसको नाम भन्नुहोस् त, के हो यसको नाम? ट्याम्को। यस बाजालाई ट्याम्को भनिन्छ। पञ्चे बाजा समूहको यो पनि महत्त्वपूर्ण बाजा हो। ट्याम्को पञ्चे बाजा नौमती बाजा अन्तर्गतको सबैभन्दा सानो ताल बाजा हो। यो बाजा कम्मरमा भिरेर बजाइन्छ। यो बाजा दुईवटा ससानो गजोले टुनुपुल्टुङ टुनुपुल्टुङ गरेर तालमा बजाइन्छ। टुनुपुल्टु टुनुपुल्टु ट्याङ्गे बाजा भनेर तपाईँहरूले पक्कै पनि सुन्नु भएकै छ। त्यस कारणले गर्दा टुनुपुल्टुङ टुनुपुल्टुङ आवाज आएर बजाइने बाजा ट्याम्को हो। अब अर्को बाजा, त्यो बाजाको नाम भन्नुहोस् त, के हो त यसको नाम? पक्कै पनि यसको नाम हो दमाहा। यो पनि पञ्चे बाजा समूहकै महत्त्वपूर्ण बाजाका रूपमा रहेको छ। दमाहा पञ्चे बाजा समूहको ताल बाजा हो। यो घाँटीमा भिरेर एउटा ठुलो गजाले ठोकेर बजाइन्छ। यसको आज गुई गुई सुनिन्छ। दमाहा तामाको घेरामा छाला मोरेर बनाइएको हुन्छ। पानीले दुई तिन दिन जति भिजाइएको दमाहा राम्रो बज्छ भन्ने विश्वास गरिन्छ। यसरी पञ्चे बाजा समूहकै महत्त्वपूर्ण बाजाहरूको जानकारी सहित अब हामी अन्य लोकबाजाहरूको पनि जानकारी तर्फ लाग्दछौँ। लागौँ अन्य लोकबाजाहरूतर्फ। ककुबाय प्रचलित लोकबाजा हो। यो काठमाडौँ उपत्यकामा ज्यापु समुदायको प्रिय बाजा हो। फुकेर बजाइन्छ। मुरली जस्तै प्वाल पारेर बनाइएको हुन्छ। चोर मुरलीको भन्दा अलिक धोद्रो हुन्छ। अर्को बाजातर्फ लाग्यौँ, तमौरा। चितवनका थारू जातिमा प्रचलित तार बाजा हो तमौरा। यसमा एउटा मात्र तार हुन्छ। यो बाजा तुम्बा र सतीचालु काठमा तार जोडी बनाइन्छ। विभिन्न चाडपर्व तथा क्रिया बसेको बेलामा पौराणिक गाथा गाउँदै तमौरा बजाइन्छ। अर्को बाजातर्फ लागौँ, गोपालडन्डी। दास नाचमा प्रयोग गरिने गोपालडन्डी तराई क्षेत्रमा प्रचलित ताल बाजा हो। दुईवटा काठको जोडी एक आपसमा ठुक्काएर बजाउने गरिन्छ। समूहमा नृत्यसँगै एक तालमा यो बाजाको ट्याक ट्याक आवाज निकै मिठो सुनिन्छ। अर्को बाजातर्फ लागौँ, डोङमेन। डोङमेन हिमाली क्षेत्रका शेर्पा जातिको बाजा हो। यो बाजा औँलाले बजाइन्छ। यो दुई हातसम्म लामो हुन्छ। यस बाजामा 6 देखि 8 वटासम्म तार मिलाएर राखिएका हुन्छन्। यसको शिरमा शार्दुलको मूर्ति जडिएको हुन्छ। डोङमेन सुर र ताल दुवैमा बजाउन सकिन्छ। यो बाजा विशेष गरी सेब्रु नाच र सेलो नाचमा बजाइन्छ। हस् त, धन्यवाद।
हाम्रा बाजाहरूको संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। त्यसैले लोकबाजाहरूको संरक्षण गरौँ, सम्वर्धन गरौँ।